नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, 7औं सार्वजनिक शौचालय दिवस मनाइसकिएको छ। अब संघीय राजधानीमा बस्ने मानिसहरूलाई हेर्दा लाग्छ यो राजधानी निकै नै सुविधायुक्त छ, सुविधा सम्पन्न छ। तर अहिले पनि वर्तमान अवस्थामा सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा तय गरेको छ। तर कम्तीमा एउटा सार्वजनिक शौचालय पनि विभिन्न ठाउँमा निर्माण गर्न नसकेको अवस्था छ। विभिन्न समस्या लिएर सर्वसाधारणहरू विभिन्न समस्याले आक्रान्त भइरहँदाखेरि यता सार्वजनिक शौचालय नभएर दिनहुँ आफू काममा बाहिर निस्किँदाखेरि विभिन्न समस्याहरू पनि उनीहरू भोगिरहेका छन् र यसले आम मानिसहरूको मानव स्वास्थ्यमा पनि असर परिरहेको छ। आज हामी कुराकानी गर्नेछौँ सर्वसाधारणलाई सार्वजनिक शौचालय नहुँदा र भिडभाडमा भइरहने राजधानीमा बस्नका लागि कतिको कठिन होला, अब यसको दीर्घकालीन समाधान के हुन सक्छ। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा यति बेलामा काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान जङ्गुलजी हुनुहुन्छ र सँगै गुणस्तर विशेषज्ञ नरेन्द्र तिमल सिन्हा हुनुहुन्छ। उहाँ मेडसिटी अस्पतालमा पनि आबद्ध हुनुहुन्छ। सर, यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। नमस्ते। मैले सुरुवात गरेँ हाम्रो ईश्वरमान सरसँग। हामीले यो भनौँ न खुल्ला दिशामुक्तको एउटा कन्सेप्ट लिएर आएको धेरै समय पनि भयो। धेरै जिल्लालाई हामीले खुल्ला दिशामुक्त क्षेत्र पनि कायम गरिसकेका छौँ गणनामा। तर हेर्दाखेरि यथार्थमा चाहिँ त्यस्तो खालको देखिँदैन। 7औं सार्वजनिक यो दिवस मनाइरहँदा, शौचालय दिवस मनाइरहँदा अहिलेको अवस्था के छ, के पाउनु भएको छ यहाँले? 7औं शौचालय दिवस, विश्व शौचालय दिवस हिजो मात्र हामीले सम्पन्न गऱ्यौँ होइन। अब जहाँसम्म लाग्छ अहिले मुख्य नेपालको केन्द्रबिन्दु भनेको यो काठमाडौँ महानगरपालिका होइन। यहाँको घटनाले सबैलाई प्रभावित बनाउँछ होइन। यहाँको जुन राम्रो कामले सबै ठाउँमा राम्रो हुन्छ, नराम्रो नराम्रो हुन्छ। त्यो भएको कारणले हाम्रो सार्वजनिक शौचालयको अहिलेको अवस्था भनेको त्यति व्यवस्थित चाहिँ छैन। हामी निर्वाचित भएर गइसकेपछि हामीले अध्ययन गऱ्यौँ विभिन्न नगरपालिकादेखि, यो उपत्यकाभित्रको नगरपालिकाको शौचालयको पनि अध्ययन गऱ्यौँ र साथसाथै महानगरभित्रको पनि अनुगमनदेखि लिएर हामीले अध्ययन गरेका छौँ। र जहाँसम्म लाग्छ यहाँको त्यति गुणस्तर हामीले पाइरहेका छैनौँ र अब त्यसलाई गुणस्तर बनाउनको निम्ति महानगरपालिकाले एउटा चाहिँ रिपोर्ट चाहिँ हामीले तयार गऱ्यौँ। त्यसमा रिपोर्ट तयार गर्नेमा म पनि थिएँ। जस्तै बस पार्कदेखि लिएर चाहिँ अब विभिन्न अहिले चाहिँ बेसी हाम्रो सार्वजनिक शौचालय भएको ठाउँ भनेको यो रत्न पार्क आसपास नै हो। किनभने त्यहाँ चाहिँ अब धेरै मानिसहरू जमघट हुने ठाउँ, केन्द्रबिन्दु नै त्यहाँ भएको कारणले पनि विशेष त्यहाँ त्यसलाई नै फोकस गरेर बनाएको हामी पाउँछौँ होइन। त्यसकारण चाहिँ अब मुख्य कुरो त के भन्दा सबभन्दा चाहिँ हाम्रो समाज कसरी विकसित भइरहेछ, हाम्रो कुन स्ट्यान्डर्ड छ भन्ने कुरो चाहिँ अब भनौँ न नेपाल कुन स्तरले विकास भइरहेछ भन्ने कुरा चाहिँ एउटा सार्वजनिक शौचालयले देखाउँछ होइन। अब सार्वजनिक शौचालय अथवा चाहिँ टोयलेट चाहिँ हामी छिर्नासाथ यो मुलुक यो अवस्थामा छ है भन्ने कुरा चाहिँ त्यसले मापदण्ड त्यसले चाहिँ त्यो एउटा चाहिँ त्यसले देखाउँछ। त्यो भएको कारणले हामी गइसकेपछि यो शौचालयलाई अझ व्यवस्थित कसरी गर्ने भन्ने कुरा हामीले पनि कमसेकम 6 महिना अध्ययन गरेका छौँ हामी गइसकेपछि। अब यसलाई चाहिँ हामीले स्मार्ट शौचालय निर्माण गर्नुपर्छ। अब जहाँसम्म लाग्छ महानगरभित्रको कुरा गर्दाखेरि जम्मा यहाँ चाहिँ 45वटा सार्वजनिक शौचालय छ, जसमा चाहिँ 25वटा सञ्चालन छ। 20वटामा सञ्चालन हुने नहुने अलि अप्ठ्यारो छ, कहिले हुने कहिले बन्द हुने कुरामा। त्यो भएको कारणले अब जुन सञ्चालनलाई स्मार्ट कसरी बनाउने, मैत्री होइन, बाल मैत्री कसरी बनाउने, महिला मैत्री कसरी बनाउने, अबाध कसरी बनाउने भनेर हामीले चाहिँ त्यसलाई फोकस गरेका छौँ र ध्यान पनि केन्द्रित भएको छ। र अब चाहिँ यो कुरा भनिरहँदाखेरि हामी भिजिट नेपाल भ्रमण वर्ष 2020 मनाइरहेका छौँ होइन। अब चाहिँ अब सबै चाहिँ पर्यटकहरूलाई हामीले चाहिँ अब 10औं 20औं 30औं लाख पर्यटक भित्राउने कुराहरू हामी गर्दाखेरि अब मुख्य कुरो त सार्वजनिक शौचालय अनिवार्य नै चाहिन्छ होइन। त्यसकारण चाहिँ हाम्रो ध्यान चाहिँ केन्द्रीय महानगरपालिकाको सार्वजनिक शौचालयमा छ र चाहिँ अब यसलाई स्मार्ट शौचालय चाहिँ भएकोलाई कसरी स्मार्ट बनाउने र नयाँ चाहिँ हामीले चाहिँ 45वटा चाहिँ नयाँ थप चाहिँ आवश्यक छ भनेर चाहिँ फिल्ड भिजिटले पनि देखाएको छ होइन। मान्छेको आवश्यकता हामीले धेरै वडामा गएर महानगरभित्र छलफल गऱ्यौँ र जहाँसम्म लाग्छ नगर जस्तै तपाईँ भन्नुहोस् न, अब नागार्जुन
नगरपालिका र चाहिँ महानगरको बिचको, जस्तै चाहिँ चन्द्रगिरी नगरपालिका र महानगरको बिचको होइन, यसो नगरपालिका र महानगरको बिचको सिमानामा पनि यो अति आवश्यक छ भन्ने कुरा आइसकेपछि अब हामीले चाहिँ 45वटा नयाँ टोयलेट निर्माण गर्नुपर्छ भन्ने रिपोर्ट आएको छ। अब त्यो तत्कालै हामीले चाहिँ अहिले महानगरले चाहिँ सहरी योजना आयोग भन्ने हाम्रो छ प्लानिङ होइन, सिटी प्लानिङ कमिसन, त्यसले चाहिँ के भन्दा 20वटाको चाहिँ नमुना चाहिँ तयार गरिसकेको छ। 20वटा टोयलेट होइन, सानोमा यो बनाउने, ठुलोमा यो बनाउने, 3 कोठा यो बनाउने, अथवा यो 1 कोठे चाहिँ ठाउँमा यो बनाउने, किन ठाउँको अभाव चाहिँ हामीसँग छ। र हामीले चाहिँ अहिले चाहिँ के भन्दा अहिले फोकस गरेको चाहिँ भिजिट 2020लाई पनि हामीले चाहिँ मध्यनजर गरेर स्वयम्भू पशुपति बौद्ध लगायत चाहिँ अब चाहिँ टुरिस्ट एरिया चाहिँ टुरिस्ट पर्यटक एरियाहरू लगायत व्यावसायिक केन्द्रहरूमा पनि हामीले चाहिँ अब चाहिँ स्मार्ट सार्वजनिक शौचालय निर्माण गर्ने भनेर लागेका छौँ होइन। अब सुरु चाहिँ अस्ति हामीले चाहिँ स्वयम्भूबाट हामीले सुरु गरिसकेका छौँ। भनेपछि अहिले महानगरको अवस्था भनेको 45वटा सार्वजनिक शौचालयमा 25वटा चाहिँ चलिरहेको अवस्था हो। चलिरहेको अवस्था हामीले सोचेको जस्तो मापदण्डमा छैन। अब त्यसलाई चाहिँ के भन्दा स्मार्ट बनाउनु बाँकी छ, परिष्कृत गर्दै लैजान बाँकी छ। हजुर, अब सर अहिले हामीले वातावरणलाई कसरी स्वच्छ राख्ने, यसमा अझ शौचालयको कुरा पनि आउँछ र अहिले हेर्ने भने पोल्युसन एकदमै बढिरहेको अवस्था छ। सरसफाइ भन्ने बित्तिकै मानिसहरूको आफ्नै आफ्नै परिभाषा पनि रहने गर्दछन्। सरसफाइ कति महत्त्वपूर्ण छ? अब यस्तो छ, अब यो हामीले चाहिँ सरले भनेअनुसार 7औं चर्पी दिवस भर्खरै मनाइरहेको अवस्था छ। अब यो कति इम्पोर्टेन्ट छ हाइजिन सेनिटेसन भन्ने कुरो, यो अब एकदमै अनडिफाइन्ड कुरो, डिफाइन गर्न सकिँदैन, किनकि एकदमै इम्पोर्टेन्ट छ, गर्नुपर्छ, जसको कारणले चाहिँ एकदमै लाइफ थ्रेटेनिङ र एकदमै क्रिटिकल रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। अब हामी एज अ हेल्थ केयर प्रोफेसनल हस्पिटलमा काम गर्ने मान्छेले त अझ के भन्छौँ भने तपाईँलाई टोयलेट र चर्पीको मात्रै उपलब्ध गराएर त्यसको सम्पूर्ण हल हुँदैन। त्यसको लागि हामीले के गर्न सक्नु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, हामीले मल्टिपल क्याम्पेन गर्न पर्यो। अझ नगरपालिकामा त विशेष गरेर मल्टिपल ठाउँमा जहाँ जहाँ शौचालय छ र जुन ठाउँमा मानिसहरूको भिड हुन्छ त्यो ठाउँमा चाहिँ हामीले अझ सरले भनेअनुसार आधुनिक शौचालयको निर्माण हुनु पर्यो। त्यसमा पानीको व्यवस्था हुनु पर्यो, सेनिटाइजेसन ह्यान्ड हाइजिनको कुराहरू हुनु पर्यो, क्याम्पेन चलाउनु पर्यो। ह्यान्ड हाइजिन किन इम्पोर्टेन्ट छ, ह्यान्ड हाइजिनले गर्दा कस्ता किसिमको रोगहरू चाहिँ मिनिमाइज गर्न सकिन्छ, अथवा हामी के किसिमको डेन्जरमा रहन्छौँ, हात धुएन, टोयलेट गयो, शौचालय गयो, तर त्यसको चाहिँ तपाईँले सेनिटेसन कम्प्लिट गर्न सक्नु भएन भने हुनसक्ने खतराहरू बाट हामीले प्रिभेन्सन गर्नको लागि पनि यो मोडर्न तरिकाले अब अहिले आइरहेको मोडर्न आधुनिक टोयलेटहरूमा चाहिँ यी व्यवस्था हुन जरुरी छ जस्तो लाग्छ। अब तपाईँलाई वातावरण प्रदूषणको कुरा गर्नुभयो, अवश्य अब धुलो धुवाँ, अब काठमाडौँको स्थिति ओभर पपुलेटेड त छँदैछ, फेरि अहिले त विन्टर सिजन पनि सुरु भइसक्यो, अनि त्यसमा पोल्युसनको लेभल त अब तपाईँलाई डाक्टर साहबहरूले पनि हस्पिटलमा रेगुलर टेलिभिजन इन्टरभ्यूमा पनि भनिरहेको कुरा छ कि तपाईँलाई इभन मर्निङ वाक गर्न पनि अहिले चाहिँ राम्रो टाइम छैन भन्दैछ, किनकि सबै तपाईँलाई पोल्युसन जति स्याचुरेटेड भएर जमिनको लेभलमा आएर बसेको हुन्छ, जसले गर्दा हामी सबैलाई सङ्क्रमण हुनसक्छ र मल्टिपल तपाईँलाई लङ रिलेटेड अरू डिजिजहरू हुनसक्छ श्वास प्रश्वासको भन्ने कुराहरू छ। त्यसकारण हामीले यी सबै कुराहरू मेन्टेन गर्नलाई अब हामीले टोयलेट बनाएको छैनौँ, इभन होल कन्ट्रीकै स्थितिलाई हेर्दा पनि हामीले नियर अबाउट 700 to 1000 बालबच्चाहरू त तपाईँलाई चाहिँ शुद्ध खानेपानी अथवा चाहिँ जुन हाइजिन अथवा सेनिटेसन नभएको खुल्ला वातावरणमा शौचालय गर्नुपर्ने अवस्थाले गर्दा हुने सङ्क्रमणहरू, तपाईँलाई डायरिया, डिसेन्ट्रीको कुराहरू, टाइफाइडको कुराहरू, यो कारणले चाहिँ हामीले मृत्युदर भइरहेछ, बाल मृत्युदर। भनेपछि त्यसलाई कसरी कम गर्ने अथवा हामीले के गर्न सकिन्छ, कसैले मोडर्नाइजेसन अथवा मोडर्न हिसाबको टोयलेटहरू बनाउने, सहरमा मात्रै नभएर गाउँघरमा चाहिँ कसरी नयाँ किसिमको शौचालय बनाउन सकिन्छ, अनि सरल रूपमा पानीको व्यवस्था कसरी गर्न सकिन्छ र यी किसिमका रोगहरू मिनिमाइज गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। हजुर सर, अब अहिले वातावरणलाई हेर्ने हो भने वा भनौँ न जताततै अलिकति लथालिङ्ग भएको अवस्था छ। एउटा विकास निर्माणको नाममा सडकलाई ठुलो बनाइदिँदाखेरि त्यहाँ धुलो उडिरहेको छ होइन, आम सर्वसाधारणले शास्ति नै खेपिरहेको अवस्था छ। यसमा अब सरसफाइ एकदमै महत्त्वपूर्ण छ, वातावरण स्वच्छ बनाउने भनेका छौँ। अझ काठमाडौँ महानगरपालिकाको घोषणापत्रमा त स्मार्ट सिटीलाई पनि त्यहाँनिर मनन गरिएको छ, यो बनाइनुपर्छ भनेर। थप के गर्दैछ अहिले महानगरपालिका यो विषयमा चाहिँ? होइन, सबभन्दा ठुलो कुरा त मानव स्वस्थ सुरक्षित बनाउने नै हो होइन। स्वास्थ्यभन्दा अरू ठुलो कुरा त केही पनि छैन। स्वास्थ्य भयो भने मात्र सबै कुरा हुन्छ। त्यसकारण महानगरपालिकाले पनि विशेष गरेर
चाहिँ महानगरवासी लगायत छेउछाउ नगरपालिकामा बसोबास गर्ने सबैको चाहिँ नागरिकहरूको कसरी स्वस्थ बनाउने भनेर पहिलो प्राथमिकता राखेर नै अगाडि बढेको छ। यसको लागि चाहिँ के भन्दा अब जस्तै हामीले बुमर ल्यायौँ, बुमर खरिद 5 वटा बुमर ल्यायौँ, 2 वटा चाहिँ हामीसँग चाइना सरकारले दिएको छ, 7 वटा छ। अब पहिला चाहिँ रोड चाहिँ सीमित थियो, अब जनमानसले अथवा चाहिँ होइन अब कोचिकार माध्यमबाट कर्मचारी माध्यमबाट सरसफाइ हुन्थ्यो, अब त्यो सम्भव भएन होइन विभिन्न कारणले। त्यस कारण चाहिँ अब तपाईँले अघि कुरा भने जस्तो धुलो मुक्त गर्ने महानगरको अभियानै छ होइन, प्रतिबद्धतै छ। नो मार्क्स सिटी चाहिँ हामीले अभियानै चलाइरहेको छौँ भन्दाखेरि अब त्यसको लागि चाहिँ अब मुख्य कुरो त अब सडकमा धुलो रहित हुनु पर्यो होइन। जस्तै यो चाहिँ धुलोको पोल्युसनले पनि धेरै स्वास्थ्यमा असर गरिरहेको छ होइन। मान्छे अब चाहिँ बिहान गयो भने बेलुका घर पुग्न साथ चाहिँ अस्वस्थ हुने खालको चाहिँ अहिले परिपाटी चाहिँ छ। त्यसको समाधानको निम्ति पनि हामीले चाहिँ महानगरले अब बुमर ले चाहिँ दैनिक रूपमा 8-10 टन चाहिँ धुलो तानिरहेको अवस्था चाहिँ छ। यद्यपि हामीले सोचेको जस्तो भएन, त्यो अर्कै कुरा होला होइन। विभिन्न ट्राफिक कारणले, विभिन्न प्राविधिक समस्याले दिउँसो चाहिँ बुमर सञ्चालन गर्न नसक्ने, रातिमा त गर्ने, राति गर्दाखेरि पनि विभिन्न पार्किङको इत्यादि समस्याले चाहिँ अहिले चाहिँ 100% हामीले चाहिँ त्यो धुलो मुक्त बनाउन सकिरहेको छैन। केही नभए पनि 67% चाहिँ हामीले चाहिँ अहिले सुधार चाहिँ अब तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, अहिले केही सुधारहरू भएको छ। अब चाहिँ हामीले चाहिँ यो महानगरभित्र हामीले धेरै छलफलपछि पनि यो धुलो मुक्त बनाउनको लागि न्यूनतम 10 वटा बुमर चाहिन्छ भन्ने कुरा हामीले चाहिँ निर्णय गऱ्यौँ र अहिले हामीसँग 7 वटा छ। 2 वटा चाहिँ फेरि पुनः चाहिँ खरिद प्रक्रियामा अगाडि बढाइसकेको छ, 2 महिनापछि पुग्छ। 10 वटा भयो भने चाहिँ हामीले खोजेको जस्तो 80% चाहिँ धुलो मुक्त चाहिँ हामी हुन्छौँ। र यसको साथसाथै अब चाहिँ अर्को कुरा चाहिँ अब यो सेनिटेसनको कुरा गर्दा अब चाहिँ ढल बाटोमा बगिरहेको छ होइन। त्यसलाई चाहिँ त्यो चाहिँ मेन सडकमा चाहिँ ढल बग्ने अनि मेन सडक जोड्ने चाहिँ को चाहिँ कच्ची रोड हुने अथवा विभिन्न हिलो हुने, सिधै चाहिँ खोला नालामा मिसाउने इत्यादि कुराले चाहिँ गर्दाखेरि चाहिँ अहिले महानगरपालिकाले विशेष चाहिँ के भन्दा जस्तै अब तपाईँको चाहिँ बागमती विष्णुमतीमा सिधै अब चाहिँ ढल खस्दैन, यो एउटा कुरा चाहिँ अब किनभने यो बेला बखतमा ती ढल पाइपलाइनहरू फुट्दाखेरि अर्को समस्या छ त्यस कारण चाहिँ त्यसको चाहिँ के भन्दा किनार किनारमा अब चाहिँ पाइपहरू त्यो जुन सिउरेजका चाहिँ जाने पाइपहरू भइसकेको छ। अब खोलामा होइन सर, म एउटा कुरा एड गर्न चाहन्छु यसमा। अब के छ भने तपाईँले अब राम्रो चाहिँ टोयलेट अथवा शौचालयको व्यवस्था गर्दैमा यो हल हुन्छ भन्ने छैन, अथवा त्यहाँ तपाईँले चाहिँ पानीको व्यवस्था गर्नुभयो, राम्रो शौचालय छ, सबै थोक छ, त्यसले पनि समस्या हल हुँदैन। किनकि हाम्रो त अल्टिमेटली हाम्रो सिवेज के छ डाइरेक्टली हामीले खोलामा मिसाइरहेको छौँ, त्यसले पनि त्योबाट इन्फेक्टेड भएर त्यहाँ वरिपरिको जीव अथवा हाम्रो जनावरहरू जीव जनावरहरूले पानी खाने अथवा इन्भाइरोमेन्टलाई नै पोल्युसन गराइरहेको हुन्छ। अब यो केसमा म एउटा अब हाम्रो नेपाल मेडिसिटी हस्पिटलले के इनिसिएसन लिएको छ भन्ने कुराहरू पनि देखाउँछु। यसमा चाहिँ तपाईँको हाम्रो एसटिपी भन्ने छ, त्यो भनेको सिवेज ट्रिटमेन्ट प्लान भनेको तपाईँको फोहोर पानीलाई कसरी चाहिँ सुरक्षित तरिकाले त्यसलाई चाहिँ डिसइन्फेक्ट गराएर चाहिँ हामीले ओपन इन्भाइरोमेन्टमा छोड्न सकिन्छ भन्ने कुराहरू छ। त्यो भनेको के हो, तपाईँलाई होल हस्पिटलमा त्यहाँ चाहिँ तपाईँको दिसा पिसाब अथवा अरू केमिकलहरू जति पनि युज हुन्छ त्यो प्लान्टमा जान्छ हाम्रो। त्यसमा चेम्बरहरू हुन्छ, मल्टिपल चेम्बर, अनि त्यो चेम्बरहरूले सेग्रिगेसन गरेर थर्ड चेम्बरबाट तपाईँको राम्रो पानी निस्किन्छ है। त्यो राम्रो पानी निस्केपछि त्यसमा चाहिँ हामीले केमिकल मिसाउँछौँ, त्यसलाई सोडियम हाइपोक्लोराइड भन्छ। त्यो मिसाएर अब यो पानी चाहिँ डिसइन्फेक्टेड छ, यसलाई चाहिँ अब हामीले खोलामा मिसाउन सकिन्छ भन्ने इन्स्योर गरेपछि बल्ल हामीले नखु खोलामा मिसाएको छौँ। त्यही गरेर गभर्मेन्टले पनि मल्टिपल ठाउँमा जस्तै बागमतीको पानीलाई चाहिँ शुद्ध बनाउन लागिरहनु भएको छ अथवा विष्णुमतीकोलाई शुद्ध बनाउन लागिरहनु भएको छ। मल्टिपल ठाउँमा यो चेम्बरहरू निर्माण गरेर त्यसलाई शुद्ध बनाएर एटलिस्ट डिसइन्फेक्सन मात्रै गर्न सक्यो भने पनि त्योबाट लाग्ने किसिमका रोगहरू जस्तै अघि मैले भने डायरिया, डिसेन्ट्री, टाइफाइड यो वगैरह वगैरह अरू सर्न सक्ने रोगहरू पनि मिनिमाइज गर्न सकिन्छ जस्तो लाग्छ सर। अब थप अरू के गर्दैछ सर महानगरले? होइन, महानगरले मैले अघि पनि भने तपाईँको जुन चाहिँ पहिला जस्तै हाम्रै कारणले चाहिँ सिधा हामीले विष्णुमतीमा छोड्यौँ, जसको कारणले धेरै पोल्युसन भयो, धेरै डिजिज अब रोगहरू चाहिँ हामी अब वृद्धि भयो।
त्यसको कारणले चाहिँ अब बागमती सफाई यो विशेष अधिकार सम्पन्न आयोग पनि छ, त्योसँग समन्वय गरेर प्रत्येक बिसमती बागमतीमा चाहिँ सिधा चाहिँ ढल नखसालिकन हाम्रो उहाँले भने जस्तो कि चाहिँ त्यसलाई चाहिँ त्यो सबै एक ठाउँमा चाहिँ जान्छ गरेर अनि चाहिँ ट्रिट गरेर चाहिँ छोड्ने चाहिँ योजना हामीले बनाएका छौँ र कहीँ कहीँ ट्रिट प्लान्ट पनि अब बनाउनेतिर लगाइरहेछौँ महानगरले होइन, त्यो पनि अब सर्वे गरिरहेछौँ। अब अर्को कुरो चाहिँ अब जस्तै अब टोयलेटकै सन्दर्भमा भन्नुपर्दाखेरि पनि हामीले अहिले चाहिँ यो आर्थिक वर्ष स्मार्ट सार्वजनिक शौचालय निर्माण गर्ने भनेर हामीले घोषणा गरेका छौँ होइन। अब त्यो चाहिँ के भन्दा अब यसमा चाहिँ हामीले चाहिँ प्रयोगकर्तालाई पनि निगरानी राख्ने खालको चाहिँ त्यो सिस्टम पनि बनाउनुपर्छ हेर्नुहोस् होइन। जस्तै महानगरले बनाउने तपाईँ कतिपय टोयलेट चाहिँ आज बनायो भोलि चाहिँ भत्काइदिने चाहिँ जथाभावी लेख्ने यो प्रवृत्ति छ। तर चाहिँ के भन्दा हामी नागरिकहरू जानै नसक्ने वातावरण चाहिँ बनाइदिएको पनि हामी रेस्पोन्सिबल भएन, हुन पर्यो हामी सबै पनि, त्यो पनि हुनु पर्यो र त्यसलाई चाहिँ गराउने पनि हामीले चाहिँ अब कार्यविधि होइन, यो सार्वजनिक शौचालय सञ्चालन कार्यविधि अब हामीसँग थिएन, हामी पनि धेरै अध्ययन गऱ्यौँ, हिजोसम्म थिएन र अहिले चाहिँ हाम्रो कार्यविधि सञ्चालन यो सार्वजनिक शौचालय सञ्चालन कार्यविधि चाहिँ अब हामी लिएर आउँदैछौँ। त्यो भइसकेपछि अब चाहिँ कसलाई दण्ड जरुवाना गर्ने के गर्ने सबै कुराहरू त्यसले अब टोयलेट कसरी चाहिँ अब निजी क्षेत्रलाई दिने हो भने कसरी दिने होइन। अब टोयलेट दिइसकेपछि टोयलेट मात्र चाहिँ त्यहाँ चाहिँ रहने कि अरू पसल पनि रहने, अहिले त समस्या कुन लेभलको स्ट्यान्डर्ड मेन्टेन गर्ने। तपाईँहरूको यो चाहिँ टिभी च्यानलबाट म प्रश्न भन्न के चाहन्छु भने अहिले टोयलेट देखावटी मात्र छ, टोयलेटको प्रयोजन मात्र छ, त्यहाँ चाहिँ विभिन्न चाहिँ के भन्दाखेरि सामग्री चाहिँ बिक्री गर्ने थलोको रूपमा अहिले रहेको छ, त्यसलाई चाहिँ अब हटाउनै पर्छ, हामी हटाउँछौँ हेर्नुहोस्। अब महानगरपालिकाले हटाउँछ ती कुरालाई भनिसकेपछि एउटा हामीले अब चाहिँ के भन्दाखेरि सञ्चालन कार्यविधि हामी लिएर आउँदैछौँ। त्यो कार्यविधि अनुसार चाहिँ अब सबै चाहिँ समस्याहरू यो जुन चाहिँ अहिले तपाईँ भने अहिलेको चाहिँ जुन अवस्था यो टोयलेट रह्यो त्यो अवस्था रहन नपर्ने थियो, व्यवस्थित हुनुपर्ने होइन, सबै माइती हुनुपर्ने थियो, त्यो अहिले भएको छैन। त्यस कारण कार्यविधि हामी ल्याइसकेपछि त्यो कार्यविधिले गाइड गर्छ अनि कारवाहीदेखि के गर्ने पुरस्कार वा दण्ड जरिवाना के गर्ने सबै कुरा त्यसबाट आउँछ। त्यो आइसकेपछि जहाँसम्म लाग्छ हामीले खोजेको टोयलेट हामीले सोचेको टोयलेट र नागरिकलाई चाहिँ आवश्यकता जुन मापदण्ड जे छ त्यो चाहिँ आउँछ भन्ने कुरा म यो च्यानलमा त भन्न चाहन्छु। हजुर, सरको कुरामा म एकदमै सहमत छु। सरले भन्नुभयो हामीले चाहिँ जति मोडर्नाइज अथवा आधुनिक किसिमको टोयलेट बनाएर सबै फेसिलिटीहरू इन्स्योर गरे पनि प्रोपर मापदण्ड नीति नियम नबनाएर इम्प्लिमेन्ट नगरेसम्म यो किसिमका चाहिँ ब्रेकडाउनहरू जति छ, मेन्टेनेन्सका इस्युहरू छ अथवा चाहिँ जति तपाईँले बिजनेसको रूपमा युज भइरहेछ भन्नुभयो त्यो चाहिँ तुरुन्त बन्द गर्न सकियो भनेर त्यसलाई आधुनिक तरिकाले इम्प्लिमेन्टेसन गर्न सक्यो भने पैसा उठाउने, पैसा लिँदा केही फरक पर्दैन, तर लिएर त्यहीलाई नै त्यसको मेन्टेनेन्स र त्यसको चाहिँ स्तर उन्नतको लागि चाहिँ हामीले प्रयोग गर्न सक्यो भने त त्यो पनि त राम्रै कुरो हुनसक्छ जस्तो लाग्छ। अहिले चाहिँ मिसयुज भइरहेछ त्यसको। अब होइन, अहिले महानगरपालिकाले यो विषयमा धेरै अध्ययन पनि गऱ्यौँ, छलफल पनि चलायौँ। पैसा ठुलो कुरा होइन, स्वास्थ्य ठुलो कुरा हो होइन। महानगरले शुल्कै उठाउनुपर्छ भने पनि छैन होइन। महानगरले सार्वजनिक शौचालयलाई शुल्क अथवा चाहिँ के भन्दा पैसाको लागि टेन्डर दिनुपर्छ भन्ने पनि छैन। त्यो त महानगरले आफै गर्न सक्छ, त्यो चाहिँ क्षमता पनि छ। उठाउने हो भने पनि त्यसकै व्यवस्थापनलाई युज हुन सक्नु पर्यो, प्रयोग हुन सक्नु पर्यो। त्यो त व्यवस्थापनमा त्यसमा नै गर्छ। अहिले चाहिँ त्यो टोयलेटबाट चाहिँ हाम्रो 80-90 लाख उठिरहेछ वार्षिक रूपमा 80-90 लाख उठाइरहेछ। त्यो प्रयोग त त्यसमै गरिरहेछ, तर त्यो पर्याप्त अहिले भएन। तर के भन्छ आम नागरिकले त्यसको एउटा सहजता अहिले पनि पाउन सकेको छैन। नागरिकले कति सुखी भए, कति फिल गरे, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ चाहिँ अब अस्ति हामी अनुगमन गर्दाखेरि मलाई चाहिँ व्यक्तिगत रूपमा यस्तो लाग्यो कि मैले अब त्यो धेरै हामीले के अपराध गरे जस्तो पनि फिलिङ भयो क्या। नागरिकलाई एउटा सार्वजनिक शौचालयलाई व्यवस्थित गर्न हामी सक्दैनौँ भने, सहज रूपमा शौचालय गर्न सकेका कसरी सुखी नेपाली समृद्ध नेपालको चाहिँ हामीले अब अपराधै गरेर आयौँ कि जस्तो पनि लागेको छ। यो सरले भनेअनुसार काठमाडौँका मान्छेहरू रत्नपार्कमा मात्रै छैनन् भन्ने कुरो चाहिँ हट्न पर्यो। अब जस्तै बानेश्वरमा पनि पब्लिक छ, गौशालामा छ, सबै ठाउँमा इन्स्योर गर्न सक्नु पर्यो, सबैतिर प्लान हुनु पर्यो। तपाईँको चाहिँ महाराजगञ्जमा छैन, तपाईँलाई सामाखुसीमा छैन, गङ्गाबुमा होला 1-2टा, तर
सबै ठाउँमा इन्स्योर गर्नु पर्यो। बालाजुमा छैन, किनकि यो मेन बिजी एरियाहरूमा ठमेलकै कुरा गर्नुहोस् भने हामीले चाहिँ तपाईँले भनेअनुसार पर्यटन वर्ष मनाउँदैछौँ, तर पर्यटकहरूलाई नै अलिकति हिँड्यो 10 मिनट हिँड्यो भने शौचालय गर्ने ठाउँ खोज्नुपर्छ, अथवा एउटा होटलमा गएर केही खाएर केही किनेर मात्रै प्रयोग गर्न सक्ने अवस्था छ। भनेपछि त्यो हटाउनको लागि पनि हामीले प्लान गर्नुपर्छ जस्तो लाग्छ। होइन, हामीले योजना बनाइरहेको छौँ। अब चाहिँ जस्तै तपाईँ ठमेल गयो भने त्यहाँ कहाँ सार्वजनिक शौचालय छ अथवा चाहिँ शौचालयको व्यवस्था कहाँ छ भनेर त अब बोर्डमा देखाउनु पर्यो, यति डिस्टेन्समा यहाँनिर छ भन्ने कुरा त। यसलाई त एउटा एप्सको माध्यमबाट पनि थाहा पाउने गरायो भने झनै इफेक्टिभ होला। अफकोर्स अहिले त अब गुगल छ, तपाईँलाई चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ। एउटा कहीँ जानु पर्यो भने अहिले पब्लिकले एउटा म्यापको भरमा पनि त्यहाँ पुगेको त्यस्तो भइसकेको छ नि त अहिले। यसले गर्दा त हाम्रो देशमा अब पर्यटकहरू पनि धेरै आउँछन्, उनीहरूलाई पनि सहज हुन्थ्यो होला। यसतर्फ चाहिँ महानगरपालिकाले के सोचिरहेछ? अब हामीले चाहिँ अहिले चाहिँ जिआइएस प्रोग्राम चाहिँ लिएर आएको छौँ। जेआइएस प्रोग्राम होइन, कस्तो खालको त्यो चाहिँ कस्तो भने प्रत्येक घरधुरीहरू चाहिँ त्यसले चाहिँ देखाउँछ होइन। जस्तै मानौँ कि चाहिँ श्यामबहादुर भन्ने चाहिँ को घर कहाँनिर भने ठ्याक्कै ठिक भने यहाँनिर यहीँ यति तल यति परिवार यति सबै कुराहरू त्यसले चाहिँ देखाउँछ भनेपछि त्यहाँ रोजगारी कति छ, त्यहाँ चाहिँ अब परिवार कति छ, त्यसले ट्याक्स तिरेको छ कि छैन, विभिन्न चाहिँ त्यो एउटाले चाहिँ त्यो हाम्रो सिस्टममा जानु खोज्दैछौँ। त्यो सिस्टममा तपाईँले भनेको पनि जडान गरेर पब्लिक टोयलेटको पनि अरू कुराहरू पनि राखेर चाहिँ गयो भने नसक्ने होइन। अहिले चाहिँ के भन्दा सबभन्दा ठुलो त यो अहिले त आइटी नै हो नि, जमाना त आइटीकै जमाना हो भने त्यसलाई चाहिँ प्रविधि मैत्री बनाउन नसक्ने भन्ने कुरा त होइन। त्यो महानगरपालिकाले त्यो पनि विचार गरिरहेछ होइन। जिआइएस सिस्टमबाट चाहिँ सबै घरधुरी पत्ता लगाउने र कहाँ कति के छ बाटोघाटो सबै कहाँ जस्तै भनौँ तपाईँ राजदरबार कहाँ भनेपछि त्यो जिआइएस त्यो थिचेपछि ठ्याक्कै त्यो चाहिँ हामी त्योतिर चाहिँ जाँदैछौँ। होइन, त्यो अन्तिम चरण पुगिसकेको छ। अब यो आर्थिक वर्षमा हामी त्यो कम्प्लिट गर्छौँ। हजुर सर, अब अघि हामीले एउटा शुद्ध खानेपानीको पनि कुरा गऱ्यौँ होइन। अब यो वातावरणलाई सरसफाइ राख्ने भनेपछि हरेक कुरा त्यसमा चाहिँ जोडिएर आउँछ सरसफाइ भन्ने बित्तिकै। र अब सरसफाइलाई एउटा सामाजिक अभियानका रूपमा होइन अलिकति यो अभियानलाई चाहिँ बृहत रूपमा अगाडि लैजानका लागि चाहिँ के गरिनुपर्छ? किनकि यसले डाइरेक्ट हेल्थसँगै कनेक्ट हुने भएकोले यो म्याटर अलि बढी अब यस्तो छ। यो लास्ट सेप्टेम्बरमा चाहिँ हाम्रो गभर्मेन्टले नै हामीले खुल्ला दिशामुक्त क्षेत्र सबै होल नेपाललाई भनेर घोषणा गरेको मैले बुझेको छु। तर हामीले हाम्रो जनस्वास्थ्य विभागको डेटा हेर्दाखेरि तपाईँको 27वटा जिल्लाभन्दा अरूमा चाहिँ पूर्ण रूपमा शौचालयको व्यवस्था भएको देखिँदैन। त्यसको मतलब स्टिल हाम्रो 2.5 मिलियन पिपल भनेको नियर अबाउट तपाईँको 25 लाख मान्छेहरूलाई अहिलेसम्म सुलभ शौचालयको व्यवस्था छैन देशैभर। अब जति ठाउँमा हामीले एनजिओ अथवा सरकारको माध्यमबाट त्यो प्रोभाइड गर्न सकेका छौँ, अब त्यो ठाउँमा पनि तपाईँको के छ, टोयलेट छ, पानीको सुविधा छैन। त्यो भयो भने तपाईँको हाइजिन मेन्टेन गर्न सकिँदैन। त्यही भएर कतिपय ठाउँमा बन्द भएर उनीहरूले घरायसी पर्पजको लागि युज गरेको देखिन्छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ कहाँ खाने सामानहरू अथवा अरू टोयलेट बन्द गरेर त्यो सामानहरूको स्टोर भएको अवस्था छ। त्यसको मतलब के हो भने टोयलेट गर्नुभयो, पानी छैन, हाइजिन मेन्टेन भएन, त्यही कुराहरू चाहिँ तपाईँ माटोमा सङ्क्रमण हुने हो, त्यही कुराहरू खानेपानीमा सङ्क्रमण हुने हो। अनि त्यही कुराहरूको कारणले नियर अबाउट हाम्रो चाहिँ कति 44% मात्रै शुद्ध खानेपानी अथवा सोर्सबाट आएको पानी खाइरहेको अवस्था छ। भनेपछि बाँकी मान्छेले खानेपानी त सङ्क्रमण छ त्यसमा, त्यसको कारणले लाग्ने रोगहरूबाट हाम्रो मृत्युदर बढिरहेछ भने हामी त्यता ध्यान किन नदिने? तपाईँले क्लोज टोयलेट मात्रै बनाएर त्यसको सोल्युसन हुँदैन जस्तो लाग्छ। त्यसको सोल्युसनको लागि चाहिँ यी सबै कुराहरू, पानीको व्यवस्था, सेनिटाइजेसनको व्यवस्था, हाइजिनको व्यवस्था, अनि गभर्मेन्टले अथवा नगरपालिकाले पनि देशव्यापी रूपमा ह्यान्ड हाइजिन क्याम्पेनहरू गर्नु पर्यो। पब्लिकलाई कसरी अवेर गराउने, तपाईँलाई सेनिटाइजेसन र हाइजिनको कुराहरूमा कसरी चाहिँ सबैको कल्चर डेभलप गर्ने होइन, त्यो कुराहरूमा चाहिँ हामीले इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरो तपाईँलाई अब युएनले नै 19 नोभेम्बरलाई चाहिँ विश्व चर्पी दिवस भनेर घोषणा गरेको अवस्था छ। 2001मा नै के अरे वर्ल्ड टोयलेट अर्गनाइजेसन भनेर नै खुलेको रहेछ। अनि त्यसको कारणले हामीले नेपालमा अब युएनको अन्डरमा यत्रो कामहरू गरिरहेछौँ भने गभर्मेन्टले त्यसलाई क्लोजली रूपमा मोनिटर गरेर यो कुराहरू किन पुरा गर्न सक्दैनौँ भन्ने कुराहरू यो हेर्न सकियो भनेको खण्डमा चाहिँ आई थिङ्क जुन हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको चाहिँ एउटा कम्प्लिट
रूप त्यसले लिन सक्छ कि जस्तो लाग्छ, होइन भने यो चाहिँ अब घोषणामै सीमित नहोस् भन्ने कुराहरू हो। अहिले पनि हामीले हेर्न सक्छौँ फोहोर मैलाहरूको आक्रान्त, होइन, फोहोरहरू यता जताभावी फालिएको लथालिङ्ग यस्तो छ। अहिले नेपाल भन्ने हेर्नु भनेदेखि जतिवटा पनि जिल्लाहरू खुला दिशामुक्त भएका छन् त्यहाँ पनि फेरि अनुगमन गर्दाखेरि चाहिँ पूर्ण मुक्त भएको पनि देखिँदैन सर। अब यो समस्या यस्तो भयो भने त अझै बल्झिँदै जाने भयो। अब यसमा चाहिँ अब महानगरपालिकाको नेतृत्वमा अब गर्न सक्छौँ भन्ने हिसाबले हामी लागेका छौँ एउटा आश। किन भन्दा महानगरको मेयरको नेतृत्वमा यो उपत्यकाभित्रको जम्मै नगरपालिकाहरू एउटा फोरम बनाएको छ, त्यसको नेतृत्व महानगरले लिइरहेको छ, मेयरले लिइरहेको छ। अब जहाँसम्म लाग्छ फोहोर मैलाको कुरा उठाउँदा चाहिँ अहिले हामी दैनिक चाहिँ 8-10 टन, यो उपत्यकाभित्रको महानगर मात्र होइन, उपत्यकाभित्रको 8-10 टन चाहिँ फोहोर अहिले उठिरहेको अवस्था चाहिँ छ। र अहिले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ ठाउँ छ त्यो 2 वर्षलाई भनेर लिएको चाहिँ सिसिदोल आज चाहिँ 14-15 वर्ष भइसकेको अवस्था छ। र अब हामी छिट्टै बन्चारे धारामा जाँदैछौँ र त्यहाँ व्यवस्थित रूपमा कम्पोस्ट प्लान्टदेखि लिएर ग्यास प्लान्ट सबै बनाउने भनेका छौँ। यद्यपि त्यो ठाउँको अहिले चाहिँ बाटोघाटो बन्दैछ। त्यो बन्चरे दारामा यदि हामी जाने हो भने हामी व्यवस्थित रूपमा महानगरले चाहिँ अब फोहोरदेखि लिएर सबै कुराहरू हामी गर्न सक्छौँ व्यवस्थित। र अर्को कुरो चाहिँ अब हाम्रो उहाँले हाम्रो चाहिँ उठाउनु भयो पानीको विषयमा। पानी मुख्य कुरा हो, सरसफाइमा पानी आवश्यक छ। तर अहिले एउटा यस्तो प्रविधि विकास भइरहेको छ, एउटा बिलगेट्स एउटा चाहिँ कम्पनीले वासको एउटा कार्यक्रम, उसको अन्तर्गत वास भन्ने एउटा कार्यक्रमले पानी बिना पनि अब चाहिँ टोयलेट हामी प्रयोग गर्न सक्छौँ भन्ने कुरा इमिडिएटली त्यो चाहिँ कम्पोस्टमा प्रयोग हुने खालको पनि कुराहरू अहिले आइरहेको छ। र यद्यपि त्यो कुरा पनि हामी हेर्दैछौँ। त्यो मैले रिपोर्ट त्यो हजुरले भनेअनुसार जस्तै अब नगरपालिकामा त्यो कुराहरू सम्भव हुन्छ। तपाईँलाई गाउँको कुराहरू गर्दा अब त्यसमा ह्यान्डरबको फेसिलिटी, सेनिटाइजेसन अथवा चाहिँ तपाईँ त्यो व्यवस्थामा जान नसक्ने कुरो होइन। तर तपाईँलाई गाउँमा जति पनि रुरल एरियामा हेर्नु पर्दा त पहाडी भागमा अथवा तराईमा कतिपय भागमा अब पानी छैन भने तपाईँलाई ह्यान्डरबको फेसिलिटी भएर केही भएन। तपाईँलाई टिस्यु न्यापकिनको कुरो भनेको त्यो एकदम मोडर्न र डेभलप कन्ट्रीका कुराहरू हुन्, त्यो हामीले इम्प्लिमेन्टेसन पनि गर्न सक्दैनौँ। अब गरेको खण्डमा पनि अब सरले भनेअनुसार जति शौचालय हामीसँग अभाइलेबल छ इभन यो काठमाडौँ भ्यालीभित्र, अब त्यहाँ गयो भने तपाईँलाई पानीको व्यवस्था छैन भने हामीलाई ह्यान्ड सेनिटाइजेसन गर्नलाई ह्यान्डरबको फेसिलिटी छैन। अथवा तपाईँलाई चाहिँ अब जुन चाहिने पेपरहरू, टोयलेट पेपरहरू, रोलहरू यो अभाव देखिन्छ। अनि त्यो भएको खण्डमा पनि त्यसको प्रोपर सोर्स सेग्रिगेसन अथवा त्यो पनि इन्फेक्सियस हुन्छ, नन इन्फेक्सियस हुन्छ, त्यसलाई कुन बिनमा राख्ने हो, कसरी ट्रान्सपोर्ट गर्ने हो, नगरपालिकाले कहाँ लाने हो, कुनलाई डिस्कार्ड गर्ने हो, कुनलाई रिसाइकल गर्ने हो, यो सबै गाइडलाइनहरू क्लियर भएको देखिँदैन। त्यही भएर यसलाई चाहिँ कस्तो गर्नुपर्छ जस्तो लाग्छ भने हामीले इन्फेक्सियस वेस्ट के हो, सोलिड वेस्ट के हो, कुनलाई रिसाइकल गर्ने, कुनलाई डिस्कार्ड गर्ने, यी सबै कुराहरूको पनि व्यवस्था गर्न सकियो भने अझ कति कुराहरू त रिसेल गरेर नै हामीले चाहिँ अझ त्यसलाई रियुज गर्न सकिन्छ। अहिले हामीले इन्टरनेसनल लेभलमा हेर्यौँ भने त धेरै कुरालाई धेरै कन्ट्रीहरूले चाहिँ यसलाई फलो गरेको देखिन्छ। अब हामीले मेडिसिटी हस्पिटलमा पनि के गरेका छौँ भने हामीले इच सोर्समा सेग्रिगेसन हुन्छ। टोयलेटमा जानु भने सेग्रिगेसन हुन्छ। हामीले WHO को गाइडलाइन फलो गरिरहेछौँ, नेपाल गभर्मेन्टको गाइडलाइन फलो गरिरहेछौँ। कुन बिनमा कुन राख्ने, इन्फेक्सियसलाई कहाँ राख्ने, प्लास्टिक इन्फेक्सियस छ भने कहाँ राख्ने, ब्रोकन ग्लास छ, अनब्रोकन ग्लास छ कसरी त्यसलाई डिल गर्ने, अनि सिरिन्जहरूको कुरालाई त्यसलाई कसरी डिसइन्फेक्ट गर्ने, कसरी ट्रान्सपोर्ट गर्ने, त्यो सबै कुराहरू छ। अनि त्यसलाई हामीले रियुजमा रिसाइकलको लागि पठाउँदा भने तपाईँलाई काम गर्ने वर्करलाई त इन्सिडेन्ट हुन भएन, उहाँहरूको स्वास्थ्यलाई कसरी सुरक्षित गरेर ती कुराहरूको ह्यान्डलिङ गर्ने, त्यसलाई डिस्पोजल गर्ने भन्ने हाम्रो एउटा प्लान छ। त्यो अनुसार नगरपालिकाले पनि गर्न सक्यो। अथवा तपाईँले त मल्टिपल क्लिनिकदेखि अथवा अनेक हाउस होल्ड अनेक किसिमको वेस्ट उठाउनुहुन्छ, त्योबाट त हामी आफ्नो स्टाफलाई अथवा हाम्रो नगरपालिकामा काम गर्ने चाहिँ स्टाफहरूलाई नै रिस्कमा राखिरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई गर्नुपर्ने इयरली हेल्थ चेकअप गभर्मेन्टले गरिदिनु पर्यो। त्यो अनुसार उनीहरूको चाहिँ स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। र यी सबै प्रावधान मापदण्डहरू नीति निर्माण बनाउँदाखेरि बनाएर नयाँ तरिकाले इम्प्लिमेन्टेसन गर्न सकियो भने चाहिँ धेरै कुराले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। यसको लागि महानगरपालिकालाई जस्तो थप चुनौतीहरू के छन्? अघि यहाँले जुन सार्वजनिक शौचालयको कुरा उठ्दाखेरि थप बनिरहेछन्, यो अपाङ्ग मैत्री यसरी समावेशी भनिरहँदाखेरि खाली जग्गाको पनि अलिकति कुरा उठाउनु भएको थियो। अरू थप चुनौती चाहिँ के छ अहिले महानगरपालिकालाई? अघि मैले भने खाली जग्गाको अब हाम्रो जहाँ आवश्यक छ त्यहाँ खाली जग्गा पर्याप्त छैन।
जहाँ आवश्यक छैन त्यहाँ खाली जग्गा छ होइन, यो यो चुनौती छ। अर्को कुरा जस्तै अब प्रयोगकर्ताको कुराहरू पनि छ। हाम्रो कस्तो स्ट्यान्डर्डको चाहिँ हाम्रो प्रयोगकर्ताहरू छ, निर्माण ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिने कुरा ठुलो, दीर्घकालीन लानु ठुलो कुरा भयो। त्यस कारण चाहिँ अर्को कुरो चाहिँ अब एउटा समस्या चाहिँ के भने, ठिक छ हामीले चाहिँ एउटा रत्न पार्कलाई पनि हेऱ्यौँ, एउटा चाहिँ के भने त्यहाँको बायोग्यास कसरी उत्पादन गर्ने त्यो सोल्युसनमा जान सक्यो भने त हामी आफैलाई फाइदा छ। त्यो बायोग्यास चाहिँ हामीले उत्पादन गरी जाने सोच पनि बनाएको छौँ होइन। त्यसमा पानी मुख्य कुरो त फल्स यो चाहिँ के भन्दा फल्स के ऊ गर्दाखेरि पानी चाहिने हो नि त होइन। अरू चाहिँ यो ह्यान्ड वास गर्नलाई त त्यति पानी पुरा चाहिँदैन हामीलाई। त्यस कारण चाहिँ मुख्य कुरो त अब पानी कम प्रयोग हुने खालको हाम्रो प्रविधि चाहियो अहिले। तपाईँको चाहिँ के भन्दा अहिले चाहिँ तपाईँ संसार घुमे चाहिँ जानुहोस्, त्यहाँ जहिले पनि अहिले चाहिँ सेन्सरले काम गर्छ कि, सेन्सर तपाईँ कम पानीले त्यही अनुसार युटिलाइज तपाईँ केही पनि गर्नु पर्दैन, तपाईँ चाहिँ प्रयोग गर्नुहोस्, प्रयोग गर्न अगाडि त्यसले चाहिँ आफ्नो पानी सफा गरिहाल्छ। प्रयोग गरिसकेपछि उसले आफै वास गर्छ होइन। हामीले पहिला जस्तो यता पानी खनाउने यो गर्ने त्यो गर्नु पर्दैन। अहिले फ्रान्सको एउटा चाहिँ कस्तो सिस्टम छ भने तपाईँ जानुभयो टोयलेट, अस्ति म हेरिरहेको थिएँ, टोयलेट जानुभयो तपाईँ निस्किनु भयो, त्यो उसको चाहिँ 5 मिनट 2 मिनटमा उसले चाहिँ सबै वास गरिसकेको हुन्छ कि भित्र। अनि वास भइसकेपछि त्यो अटोमेटिक ढोका खोल्छ, अर्को जान्छ होइन। अब यो सिस्टम यो भइसकेपछि अब त्यहाँ सफाइ हुँदैन भन्ने कुरा त भएन। अब मान्छेले गर्नुपर्ने भएको भए त्यो होला, अब अटोमेटिक त्यो सिस्टमहरू छ। त्यस कारण त्यो सिस्टमको विषयमा पनि हामी छलफल गर्दैछौँ, त्यो सिस्टमलाई कसरी भित्राउने होइन। त्यो किनभने अहिले त त्यो अटोमेटिक सेन्सरले सबै काम गर्छ। तपाईँ त्यो साबुन लिनुहोस्, सेन्सरले काम गर्छ, कति मात्रा दिने होइन। अब मान्छेले थिच्दाखेरि थिचेर लिने भए धेरैले वेस्ट त्यसले चाहिँ सकाइदिन्छ, त्यसले थाप्दाखेरि जति दिनुपर्ने त्यति मात्र दिन्छ नि त। अब यो खेर गएन मैले भन्न खोजेको धेरै मोडर्न कुराहरू हो सरले त्यो सिस्टमहरू चाहिँ अब हामीले चाहिँ लागु हुनलाई टाइम लाग्छ। त्यो कतिको सकिन्छ, अब कतिको गर्छ भन्ने कुरा होइन, नसकिने भन्ने कुरा होइन। हामी गर्यो भने जस्तै मुख्य कुरा इच्छा शक्ति हो, हेर्नुहोस् होइन। गर्छु हामी गर्छौँ भनेपछि होइन गाह्रो छ सर। होइन। अब अहिले भने सर म एउटा कुरा के एड गर्छु भने यो कुराहरू भनेको अपकमिङ डेजमा आउला अथवा गभर्मेन्टले प्राथमिकता देला, त्यो छुट्टै कुरो छ। तर अहिले गर्न सक्ने के छ भने टोयलेटबाट जति पनि वेस्टहरू निस्किन्छ त्यसलाई हामीले गर्न सक्ने अहिले तुरुन्त भनेको बायोग्यास प्लान्टमा जान सक्छ होइन। त्यो त सम्भव कुरा हो नि, हस्पिटलमा छ। हामी हस्पिटलबाट बायोग्यास प्लान्टमा जति कुहिने चाहिँ वेस्टहरू हुन्छ त्यो बायोग्यास प्लान्टको थ्रु हामीले त्यहाँबाट निस्किने ग्यासबाट त हामीले किचनलाई अभाइलेबल इनफ हुने ग्यासहरू चाहिँ उपलब्ध भइरहेछ भनेपछि कन्ट्रीले होल लेभलमा तपाईँलाई बागमती, विष्णुमती अथवा जति पनि यो खोला किनारहरू छन् त्यहाँ चाहिँ हामीले बायोग्यास प्लान्ट बनाउन सकियो भने त्यो पनि सफा भयो, त्यसले हामीलाई युटिलाइज पनि भयो। कति ग्यासहरू त हामीले कम्युनिटीलाई प्रोभाइड गर्न सक्छौँ र इन्भाइरोमेन्ट पनि आम सर्वसाधारणले बेला बखत भोग्ने नाकाबन्दी जस्ता यस्ता धेरै समस्याहरू पनि समाधान, किनकि त्यसले दैनिक चुलोमा नै म्यानेज गर्नलाई सफल हुने भयो। हामीले पहिचान कालमा त हामीले त्यो वीर हस्पिटलको अगाडिको टोयलेटमा हामीले त्यो गरिसकेका छौँ। वीर हस्पिटल एकदम राम्रो छ त्यो अगाडिको चाहिँ होइन। अहिले त्यहाँ चाहिँ हामीले चाहिँ सुधार्यौँ भने पहिलेको भन्दा तपाईँ अहिले टोयलेट गयो भने त्यहाँ सुधारिएको छ। अब हामीले अब कोसिस चाहिँ गरिरहेछौँ, हेर्नुहोस् अब अझ बेसी अब कोसिस चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ, गर्नुपर्छ। किनभने अब यो महानगर अब पन्छिएर चाहिँ हुँदैन। अब कसैको थाप्लोमा राखेर फलानले यसो गर्यो धिस्काने यसो गर्यो भनेर चाहिँ अब मिल्दैन। अब महानगरपालिका अगाडि बढ्छ र अब मैले भने आवश्यक अनुसारको चाहिँ सार्वजनिक शौचालय अथवा चाहिँ यो आवश्यक अनुसारको स्मार्ट, अहिले त स्मार्ट भनेको छ त्यो अघि भनेको जस्तो फेरि हामीले प्रविधि तपाईँले भने जस्तो अब बन्नेमा चाहिँ अब बनिसकेकोमा चाहिँ त्यो अझ त्यसलाई कसरी सुधारिन्छ, अझ स्मार्ट कसरी बनाउने। तपाईँको अहिले कुनै पनि टोयलेटमा सेनिटरी प्याडहरू छैन, कहीँ पनि छैन। अब कसरी त्यसलाई व्यवस्थित गर्ने, कसरी राख्ने भन्ने कुरा त गर्नु पर्यो। अब अपाङ्ग कहीँ पनि मिटर छैन, अशक्त अपाङ्ग कहीँ पनि मैत्री छैन। अब त्यो कसरी राख्ने भन्ने कुरा गर्नु पर्यो। त्यस कारण चाहिँ यी सबै कुराहरू अब हामी गर्दैछौँ। अब चाहिँ मैले भने अब यो 6 महिनापछि तपाईँहरूले देख्नुहुनेछ होइन। हामी देखाउँछौँ, तपाईँको मिडिया मार्फतै हामी देखाउँछौँ। आज यहाँ चाहिँ छलफल गऱ्यौँ, तपाईँ कन्टिन्यू हामीलाई पनि
प्रेसर दिनुहोस्, जगाउने काम गर्नुहोस् होइन, त्यो गर्नु पनि पर्छ। किनभने अघि नै भने सर, हामी अब काठमाडौँमा 25 वटा चाहिँ शौचालय छ, सार्वजनिक शौचालय, तर अब यहाँबाट चाहिँ गन्दै जाँदाखेरि रत्न पार्कमा भन्दा अन्त भेटिँदैन भनेपछि हाम्रो कहाँ छ त भन्ने पनि क्वेसन छ। पब्लिकलाई पनि थाहा छैन कि कहाँ चाहिँ राखिएको छ भने चाहिँ साइनबोर्ड होर्डिङहरू राख्नु पर्यो, टोयलेटको फेसिलिटी अब गुगल ड्राइभमा जिपिआरएसबाट भेटिन्छ भने त्यहाँ जिपिएसमा राख्नु पर्यो होइन। त्यो सबै किसिमले चाहिँ अब किनकि टुरिज्म एयर भनेको छ, अहिले चाहिँ अब मोडर्न आइटीको जमाना छ र त्यो युटिलाइज गर्दाखेरि कुनै कुरो भेटिँदैन भने त्यसको अर्थ रहेन। त्यही भएर त्यो हिसाबले व्यावहारिक पाटोमा देख्नु पर्यो। होइन, अब मुख्य कुरो चाहिँ के भन्दा मैले भने नि, अब सहरलाई ब्युटिफिकेसन अब बनाउनु पर्यो, कहाँ कहाँ हुन्छ राम्रो बनाउने, फुल बगैँचा बनाउने, यो राम्रो गर्दै जानु पर्यो। राम्रो हुँदै गइसकेपछि नराम्रो चाहिँ हुँदैन। अब नराम्रो बिचमा धेरै नराम्रो चाहिँ हुँदो रहेछ किनकि अहिले सहरदेखि गाउँसम्म एउटा चर्पी बनाउने अभियानै भइरहँदा सङ्घीय राजधानीकै यो अवस्था छ कि अन्तत हामी के कल्पना इन्डिभिजुअल लेभलमा हजुरको एउटा अर्गनाइजेसन अथवा एउटा इन्डिभिजुअल फ्यामिली चाहिँ डेभलप भइरहेछ भने गभर्मेन्ट लेभलमा सहकार्य गरेर यो कुराहरू असम्भव भन्ने कुरो त हुँदैन। किनकि हामी अब एज अ नेपाल मेडिसिटीले पनि केही इनिसिएसन लिइरहेछ भने अब बायोग्यास प्लान्ट, अहिले मैले एसटिपीको कुरा गरेँ, सिवेज ट्रिटमेन्ट प्लान्ट, त्यो भएर हामीले अब चाहिँ डिसइन्फेक्टेड गरेर वाटरहरू चाहिँ पब्लिकमा को चाहिँ खोला किनारमा मिसाइरहेछौँ। त्यो अनुसार हामीले बायोग्यास प्लान्टको इनिसिएसन गर्दैछौँ। अहिले प्रोजेक्ट अब अन्डर प्रोसेस चलिरहेको छ। फेरि अहिले त यो प्रदूषणको कारणले गर्दा जलवायु परिवर्तनमै समेत पनि यसको असर देखा पर्न थालिसक्यो। विश्वमा नै यो एउटा एजेन्डा नै बनिसकेको अवस्था छ नि त। नेपालमा अहिले हेऱ्यो भनेदेखि 4 को जतिवटा मापदण्ड छ त्यसको 4 गुणा बढिसकेको अवस्था छ। तपाईँको नेपालमा नै अब मैले अघि नै भने 25 लाख मान्छेले त खुल्ला दिशा अझै गरिरहेको अवस्था छ भनेपछि त्यो पनि त वान अफ द मेजर रिजन हुनसक्छ कि इन्भाइरोमेन्टल पोल्युसनको। त्यो मात्रै होइन, अब तपाईँको वायु पोल्युसनमा चाहिँ तपाईँको त्यो धुवा धुलो त छँदैछ, त्यो मध्ये पनि अब यो किसिमको चाहिँ युरिनलबाट चाहिँ तपाईँको चाहिँ दिशा पिसाबबाट हुने किसिमको फोहोरले त अल्टिमेटली त मान्छेलाई त धेरै अब किसिमको चाहिँ सङ्क्रमण हुनसक्छ, जसले गर्दा चाहिँ हाम्रो मृत्युदर बढ्न जान्छ। अब सबभन्दा तपाईँले भने जस्तो अब तपाईँहरूको हस्पिटलमा होइन, अब यो के नेपाल मेडिसिटी हस्पिटल त त्यहाँ त अब तपाईँको कुरा सुन्दा व्यवस्थित गर्नुभएको छ यो फोहोर सम्बन्धी होइन। अब धेरै समस्या अहिले के पनि छ भन्दा हामीले पनि अध्ययन गर्दाखेरि हस्पिटलको जुन फोहोरबाट जुन चाहिँ रोगहरू आउने कुराहरू, जस्तै उहाँले जस्तो धेरै हस्पिटलमा यो सिस्टम उहाँले भने छैन होइन। अब सिधै चाहिँ कहाँ जान्छ भन्ने चाहिँ खोलामा अथवा चाहिँ जो फोहोर उठाउने फोहोरको दङ्गुरमा जान्छ, कन्टेनरमा जान्छ। तर त्यसलाई त त्यसरी हुन ट्रिट गरेर चाहिँ गर्नुपर्ने हुन्छ त्यो सबै कुराहरू होइन, सिरिजकादेखि लिएर सबै कुराहरू। त्यस कारण अब मुख्य कुरा अब ठिक छ, अब यो विषयमा अब तपाईँहरूसँग पनि छलफल गरेर अब हामी चाहिँ अरू हस्पिटलको वेस्ट सम्बन्धी पनि कसरी के पोलिसीले जानु पर्यो होइन। किनभने यो पनि महत्त्वपूर्ण कुरा हो कि मान्छे स्वास्थ्यलाई यो हस्पिटलको सबैभन्दा इम्पोर्टेन्टको कुरा छ। नेपालमा काठमाडौँकै कुरा गर्दा कति क्लिनिकहरू चलिरहेछ, त्यहाँको फोहोरहरू तपाईँको पब्लिक फोहोरमा मिसिएर गइरहेछ, कति रिस्क होला त त्यहाँ। त्यो इज एन्ड एभ्री इन्डिभिजुअल ठाउँमा चाहिँ प्रोपर सेग्रिगेसन र डिस्पोजल हुन सकेन भने हामीले हाम्रो आफ्नै पब्लिकलाई रिस्कमा राखिरहेछौँ कि त्यो लेभलमा चाहिँ म्यानेज गर्न सक्यो भने पोलिसी लेभलमा नै जानु पर्यो। यो कुरा ठिक छ, तपाईँको कुरा हामी जान्छौँ। अब यो विषयमा पनि तपाईँको इक्जाम्पल म दिन्छु, अब धेरै विदेशमा नजाउँ, एडभान्स कुरो नगरौँ, इन्डिया सम्भव हुँदैन। तर इन्डियाकै कुरो गर्दा पनि त्यहाँ के हुन्छ भने गभर्मेन्टले जस्तै हाम्रो काठमाडौँ नगरपालिका छ, त्यहाँ चाहिँ तपाईँको प्रोपर हाम्रो एउटा चाहिँ एक्सपायर भएको मेडिसिन ट्याब्लेटलाई डिस्कार्ड गर्ने हाम्रो देशमा प्रविधि छैन। हजुर है, एउटा एम्पुल भायल जुन मेडिसिनको चाहिँ एउटा ग्लास हुन्छ त्यसलाई कसरी एक्सपायर भयो भने डिस्कार्ड गर्ने हाम्रो सिस्टम छैन। तपाईँलाई क्यान्सर पेसेन्ट हुन्छ, केमोथेरापी मेडिसिन लिइरहेको हुन्छ, त्यो एक्सपायर भयो भने त्यो मेडिसिन जहाँ पाए त्यहाँ फाल्न पाइँदैन। तर हामीले यतिकै जमिनमा गाडेको अवस्था छ। तर त्यो फुटेर पानीमा अथवा इन्भाइरोमेन्टमा फैलेको खण्डमा त्यो साइटोटोक्सिक एकदमै हार्मफुल मेडिकेसनहरू हुन्छ, त्यसले कति स्वास्थ्यलाई असर गर्छ भन्ने हामी इमेजिन पनि गर्न सक्दैनौँ। त्यो हिसाबले गर्दाखेरि इन्डियामा के छ, एउटा सेन्ट्रल गभर्मेन्टले ठाउँ बनाइदिएको हुन्छ, इच एभ्री क्लिनिक फार्मेसी हस्पिटल सबैको जति पनि फोहोर सेग्रिगेसन हुन्छ त्यो उनीहरूले भनेअनुसार इन्फेक्सियस नन इन्फेक्सियस सार्प सबै छुट्याएर
त्यो ठाउँमा गएर डिस्पोजल गर्नुपर्ने हुन्छ क्या सर। अब हामीले चाहिँ म्युनिसिपालिटीमा पठाएछौँ, अब घरको फोहोर पनि त्यहीँ छ, हस्पिटलको पनि त्यहीँ छ, कम्पनीको पनि त्यहीँ छ भनेपछि त हामी सबै रिस्कमा छौँ। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। यो सबै एउटा के हुनसक्छ, यसको दीर्घकालीन असर भनेर पनि हामीले कुरा गऱ्यौँ। अहिले अब सुखी नेपाली समृद्ध नेपालको नारा पनि तय गरेको छ, तर एउटा सार्वजनिक शौचालय पनि नपाइरहेको अवस्थामा अब महानगरपालिकाले कसरी सम्बोधन गर्दै अगाडि जान्छ अन्तिममा? होइन, अब नागरिक खुसी बनाउनुको निम्ति स्वस्थ त बनाउनै पर्यो। हामीले स्वस्थ बनाउन सकेन भने खुसी नेपाली हुन सक्दैनौँ। त्यसकारण अब हामी खुसी बनाउँछौँ, स्वस्थ बनाउँछौँ। महानगरले त्यो अभियान थालिसकेका छ। अघि पनि मैले भने तपाईँहरू जस्तो मिडियाले अलिक घचघच्याउनुहोस्, भएकोलाई तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ गरिदिनुहोस्, सम्प्रेषण गरिदिनुहोस्, सुझावको रूपमा पनि दिनुहोस् होइन। यही चाहिँ अपेक्षा हामी गर्छौँ र चाहिँ अब हामीले चाहिँ नागरिकको स्वास्थ्य लागि अब यो चाहिँ सार्वजनिक शौचालय अहिलेको प्रविधि अनुसार अहिले जुन ल्याटिस प्रविधि छ त्यो भित्राउने गरी हामीले चाहिँ सुरु गरिसकेका छौँ। हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, धुलो धुवाले आक्रान्त काठमाडौँ सार्वजनिक शौचालयको समस्याले अझै पनि उस्तै अवस्था छ र हरेक पटक सरकारले सार्वजनिक शौचालयको व्यवस्था गर्ने भनेर विभिन्न प्रकारका योजनाहरू पनि लिएर आएको छ, तर अझै पनि नेपाल खुला दिशामुक्त क्षेत्र हुन सकेको छैन। यस्तोमा विभिन्न खालका समस्याहरू भोगिरहेका छन् आम सर्वसाधारणले र विभिन्न प्रकारका रोगहरू पनि भित्रिरहेका छन्। अब यसलाई सम्बोधन गर्नका लागि महानगरपालिकाले के गर्दैछ र यसबाट पर्ने मानव स्वास्थ्यका असरहरू के हुन सक्छ भन्ने विषयमा आज हामी केन्द्रित भयौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।